राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना धुलो लागेर बसेका सम्पूर्ण फाइलहरू खोलेर भ्रष्टहरूका आफन्तहरूलाई विदेशमा समेत रहेका आफूलाई अनुसन्धानको दायरामा ल्याउँछ। यो तपाईँलाई मैले बोलेको कुरा होइन, रेकर्डमा राख्नु होला। तपाईँ के थाहा पाएको यो विषय कसैले पनि हेर्दैन, किनकि जुन ढङ्गले राज्यमा अझ विशेष गरेर संवैधानिक निकायहरूमा पार्टीले भागभन्डा गरेका छन्, यसरी भागभन्डा गरेर मानिसहरूको हाल्दा कसले कसको छानबिन गर्ने? मैले पूर्व सचिवलाई केही दिन अगाडि भनेको थिएँ र उहाँले मलाई स्पष्ट भन्नुभयो, यदि छानबिन गर्ने र अनुसन्धान गर्ने निकाय बलियो हुने हो भने यो देशका सबै प्रधानमन्त्रीहरू जेल जान्छ। अचुवाको घरमा भोट कमाउन भएको होइन, गरेर देखाउनका लागि भएको हो र हामी कति गरेर देखाउँछौँ। साथी संगठनमा बसेर लाभको पद लिन्छु भन्ने आश गर्नुभएका साथीहरूलाई आजैबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टी नबनाउन अनुरोध गर्न चाहन्छु। तपाईँलाई लाभ दिन होइन, आम जनसाधारणलाई सुख सुविधा दिनुपर्ने त हामी आफ्नो सम्पूर्ण सुख सुविधा त्यागेर आएका छौँ। नयाँ विचारहरू जन्माउँदै, नयाँ बाचा कसमहरू खाँदै जनतालाई झुक्याउनुभन्दा संविधानले गरेको बाचा पुरा गर्नको निमित्त, त्यसको पहरेदार बन्नको निमित्त हामी संवैधानिक समाजवादको धारा लिएर यहाँको पक्ष आएका छौँ, जसले नयाँ बाचा होइन जनतालाई गरिएको बाचा पुरा गराउनको निमित्त काम गर्नेछ। केही प्रतिबद्धता सहित हामी यहाँको पक्ष आएका छौँ। राजनीति कसैले गर्नै नसक्ने अजिङ्गरको हाउजी जुन बनाइएको छ, त्यो हाउजी रहिगयो भने तपाईँ जस्ता मान्छेहरू यिनीहरू राजनीति जान्दैनन्, यिनको केही पनि हुनेवाला छैन भन्ने अडकलहरूभित्र अन्दलिन्छौँ। अब त्यस्ता अडकलभित्र अल्पने जरुरी छैन। राजनीतिमा इमान नभए हुँदैन, इमान भएको हर कोही मानिसले राजनीति गर्न सक्छ। म यहाँलाई यो पनि जानकारी गर्न चाहन्छु, यो मुलुकको सबैभन्दा ठुलो समस्या भ्रष्टाचार हो। सबैले थाहा पाएको यो विषय कसैले पनि हेर्दैन, किनकि जुन ढङ्गले राज्यमा अझ विशेष गरेर संवैधानिक निकायहरूमा पार्टीले भागभन्डा गरेका छन्, यसरी भागभन्डा गरेर मानिसहरूको हाल्दा कसले कसको छानबिन गर्ने? मैले पूर्व सचिवलाई केही दिन अगाडि भनेको थिएँ र उहाँले मलाई स्पष्ट भन्नुभयो, यदि छानबिन गर्ने र अनुसन्धान गर्ने निकाय बलियो हुने हो भने यो देशका सबै प्रधानमन्त्रीहरू जेल जान्छ। यदि यो मुलुकको हित चाहने हो भने, यो मुलुकको भलो चाहने हो भने, यसको अधिकार सम्पन्न निकाय निर्माण गर्न कसैले पनि छेक्न सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारको विरुद्धमा छ, शून्य सहनशीलतालाई अवलम्बन गरेर गएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पुराना धुलो लागेर बसेका सम्पूर्ण फाइलहरू खोलेर भ्रष्टहरूका आफन्तहरूलाई र विदेशमा समेत रहेका आफूलाई अनुसन्धानको दायरामा ल्याउँछ। यो तपाईँलाई मैले बोलेको कुरा होइन, रेकर्डमा राख्नु होला। हामीले यति काम चाहिँ गर्छौँ नै गर्छौँ भनेर प्रतिबद्धता प्रस्तुत गरेका छौँ। यो प्रतिबद्धताको बाटो लिएर जानु होला र यसलाई सुरक्षित राख्नु होला। हामीले आफ्नो प्रतिबद्धता एक कागजमा हालेका छौँ र हाम्रो विधान मार्फत पनि हाम्रो अगाडिको मार्गदर्शन, हाम्रो अगाडिको बाटो कस्तो हुन्छ भन्ने कुरा स्पष्ट रूपमा सङ्केत गरेका छौँ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ धेरै मानिसहरू आफ्नो आस्था र आफ्नो निष्ठाको पुराना दलहरूसँग आबद्ध हुनुहुन्छ। कति मानिसहरू आज आउन चाहेर पनि नदेख देखिन चाहनु भएको छैन, किनकि आफ्नो दलले देखे के भन्ला, आफ्नो दलले थाहा पाए के भन्ला भन्ने तिरले उहाँहरू यही कार्यक्रम आफ्नै घरमा वा कतै सामाजिक सञ्जालको माध्यमबाट हेरिरहनु भएको छ। म तपाईँहरूलाई हात जोडेर विनती गर्न चाहन्छु, तपाईँको भोट फेरिएन भने देश भविष्य फेरिँदैन, कुनै सम्भावना छैन, कुनै सम्भावना छैन। तपाईँको उपस्थिति यो कार्यक्रममा होस् नहोस् त्यसको कुनै अर्थ छैन, तर तपाईँले चुनाव मार्फत सही मान्छे र जान्ने मान्छेलाई छान्नु भएन भने हामीले यही नियति भोग्नुपर्ने हुन्छ र चुनावभन्दा अर्को विकल्प कहीँ कतै पनि छैन। यदि तपाईँ
अहिलेसम्म भएका राजनीतिक दलका क्रियाकलापहरूबाट सन्तुष्ट हुनुहुन्छ भने तपाईँहरूले आफ्नो छातीमा हात राखेर आफ्ना सन्ततिका आँखामा आँखा जुझाएर भन्नुहोला कि यो देशमा जे भइरहेको छ सही भइरहेको छ, मैले आस्था राखेको दल र यसको नेताले यो देशको हितमा काम गरिरहेका छन् भनेर भन्न सक्ने साहस सम्भवत कसैमा पनि छैन। यस अर्थमा हामी राजनीति जानेर राजनीति बुझेर राजनीतिका सारा कथा व्यथा पानाहरू कण्ठस्थ गरेर होइन यसलाई फेर्नुपर्छ, यसलाई बदल्नुपर्छ भनेर आएका छौँ। हामीलाई धेरैले भन्नुहुन्छ तपाईँहरूको आदर्श के हो, तपाईँको विचार के हो, तपाईँको सिद्धान्त के हो। हामीले स्पष्ट रूपमा भनेका छौँ नेपालको संविधानले नेपाली नागरिकको स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा स्पष्ट लेखेको छ, नेपालको संविधानले नागरिकको शिक्षा कस्तो हुनुपर्छ स्पष्ट लेखेको छ, नेपालको संविधानले महिलाहरू कसरी सुरक्षित गर्ने कसरी सुरक्षित रहने भन्ने कुरा स्पष्ट लेखेको छ, नेपालको संविधानले देशको विकास कसरी हुन्छ भन्ने कुराको प्रत्यावधि दिएको छ, मानवाधिकारको प्रत्यावधि दिएको छ, सम्पूर्ण कुराहरूलाई स्पष्ट रूपमा राखेको छ। नयाँ विचारहरू जन्माउँदै नयाँ वाचा कसमहरू खाँदै जनतालाई झुक्याउनुभन्दा संविधानले गरेको वाचा पुरा गर्नको निमित्त त्यसको पहरेदार बन्नको निमित्त हामी संवैधानिक समाजवादको धारा लिएर यहाँको पक्ष आएका छौँ, जसले नयाँ वाचा होइन जनतालाई गरिएको वाचा पुरा गराउनको निमित्त काम गर्नेछ, केही प्रतिबद्धता सहित हामी यहाँको पक्ष आएका छौँ। हामीले परिकल्पना गरेको देश कस्तो हुनुपर्दछ भनेर नागरिकहरूले विभिन्न तह र तबकामा भन्दै आइरहेका छन्, हामीलाई विभिन्न सल्लाह सुझावहरू नआएको होइन, तर पाँच छ वर्षसम्म एउटा जनजन कार्यक्रम प्रस्तुतताका रूपमा कार्यक्रम प्रस्तुत गरिरहँदा त्यहाँ आम नागरिकहरूका धेरै गुनासाहरू सुन्ने अवसर पाएँ। त्यहाँ आएको गुनासाहरू सुन्दाखेरि हामीलाई यस्तो लाग्यो कि आम मानिसहरू सामान्यभन्दा सामान्य कुराहरू प्रतीक्षा गरिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, जहाँ मेरो कार्यालय थियो त्यसको बाटो पारी यो देशका प्रधान न्यायाधीशको निवास छ, जसलाई न्यायमूर्ति भनिन्छ, प्रधान न्यायाधीशको निवास हाम्रो कार्यालयको ठ्याक्कै अगाडिपट्टि बाटो पारी र हामी सामान्य सञ्चार कर्मीको कार्यालय बाटो पारी। तपाईँ विश्वास गर्नुहुन्न होला त्यहाँ चरो मुसो जाँदैन थियो, एउटा जनजीवनको कार्यक्रममा आफ्नो दुःख पोख्न मान्छेहरूको भिड लाग्थ्यो, घुइँचो लाग्थ्यो। अब भन्नुहोस् न्याय कहाँबाट मिल्छ नागरिकलाई, म सञ्चार कर्मी नै गरेर त्यो भिडलाई अझ धेरै अझ लामो अझ बढिया कुलो देखाउनु पनि सक्थ्यो होला, तर लाग्यो लामो यात्रामा यी नागरिकको गुनासो सुनाएर देखाएर मात्र हुँदैन, तिनलाई समाधान गर्नै पर्छ, तिनलाई समाधान गर्नको निमित्त नीति निर्माता नै पर्छ, तिनलाई समाधान गर्नको निमित्त टेलिभिजनको स्क्रिनबाट बाहिर निस्केर संसदको रोस्टरमा पुग्नै पर्छ, यही अठोट गरेर हामी यात्रा तय गरेका हौँ। यस अर्थमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि किसिमको भातृ सङ्गठनहरू बनाएको छैन, भातृ सङ्गठनमा रहेर त्यहाँका पदाधिकारीहरू चयन गरेर भातृ सङ्गठनमा यति योगदान दिएको उति वर्ष योगदान दिएको सभामा यति मान्छे ल्याएको उति मान्छे ल्याएको चुनाव जित्नमा यति खर्च गरेको बढाएको चन्दा दिएको चुनावमा यसरी दौडेको यति पेट्रोल हालेको यतिवटा बाइक ल्याएको यतिवटा गाडी ल्याएको यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता किसिमको योगदानलाई भन्दा पनि साँच्चै नै विजित भएका मानिसहरूको खोजी गरिरहेको छ, ठाउँ ठाउँमा मानिसहरू भेला गराएर पार्टीलाई योगदान दिएकाहरूको युग होइन अब देशलाई योगदान दिन सक्नेहरूको युगको सुरुवात गरौँ र राजनीतिक दलभित्रको जुन कार्यकर्ता पोस्ने वातावरण छ त्यसलाई अन्त्य गर्नको निमित्त पनि हामीले यस्तो प्रावधान राष्ट्रिय स्वतन्त्र पार्टीमा राखेका हौँ, जसले कुनै पनि भातृ सङ्गठन बनाएको छैन, र राष्ट्रिय स्वतन्त्र पार्टीले अब कुनै नागरिकलाई समस्या पऱ्यो भने त्यो समस्यामा उभिन सक्ने समूह भने अवश्य बनाउँछ, नागरिकको दुःखमा उभिने मानिस नै सच्चा राजनीतिज्ञ हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ सदस्य रहनुभएको छ र तपाईँ साँच्चै नै यो देशमा योगदान दिनको निमित्त हुनुभएको छ भने अब तपाईँको काम आउँदैछ, भातृ सङ्गठनमा बसेर लाभको पद लिन्छु भन्ने आश गर्नुभएका साथीहरूलाई आजैबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टी नबनाउन म अनुरोध गर्न चाहन्छु। तपाईँलाई लाभ दिन होइन आम सर्वसाधारणलाई सुख सुविधा दिनको निमित्त हामी आफ्नो सम्पूर्ण सुख सुविधा त्यागेर आएका छौँ,
यस अर्थमा यस पार्टीका सहभागी भएर यसको भातृ संगठन चलाएर अथवा यसका विभिन्न कार्यक्रमहरूमा बढीभन्दा बढी योगदान दिएर नेतृत्वको आँखामा परेर अनि लाभको पद लिन पाइएर भन्ने आशा जो कोहीले गर्नुभएको छ उहाँसँग उहाँहरू पहिलो दिनमा नै हात जोडेर क्षमा माग्छु कि तपाईँलाई लाभ दिनको लागि यो पार्टी खडा भएको होइन, यो पार्टी आम सर्वसाधारणलाई लाभ दिनका लागि यहाँ धेरै कुरा फेर्ने र बदल्ने कुराहरू आएको छ। सबैभन्दा पहिला हामीले हेर्नुपर्ने भनेको कक्षा कोठा हो, सबैभन्दा पहिला हामीले हेर्नुपर्ने भनेको अस्पतालका कोठाहरू। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको प्राथमिकतामा सबैभन्दा बढी लगाएको शिक्षामा रहेको छ। त्यसै भनेका विद्यालयहरूलाई यही गुणस्तरका विद्यालय बनाउने र हरेक कक्षा कोठालाई अन्तर्राष्ट्रिय गुणस्तरको कक्षा कोठा बनाउन सकिने प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीले अचुवाको घरमा भोट कमाउन भएको होइन, गरेर देखाउनका लागि भएको हो र हामी कति गरेर देखाउँछौँ। राजनीति कसैले गर्नै नसक्ने अजिङ्गरको हाउजी जुन बनाइएको छ त्यो हाउजी रहिरह्यो भने तपाईँ हामी जस्ता मान्छेहरू यिनीहरू राजनीति जान्दैनन्, यिनको केही पनि हुनेवाला छैन भन्ने अड्कलहरूभित्र अङ्गलिन्छौँ। अब त्यस्तो अड्कलभित्र अङ्गलिने जरुरी छैन। राजनीतिमा इमान नभए हुँदैन, इमान भएको हर कोही मानिसले राजनीति गर्न सक्छ। यस अर्थमा यो हल नभएका कोही पनि इमान्दार साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई म राजनीतिको मूल धारमा स्वागत गर्न चाहन्छु। आज यो आम सभा होइन, जिल्ला भेला हो र आम सभाका रूपमा चुनावमा यहाँ समक्ष हामी अवश्य पनि आउनेछौँ र त्यतिखेर झापाले आफ्नो उम्मेदवार पनि छान्नेछ र आफ्नो उम्मेदवार छान्दा झापाले विवेक गराउनेछ। अब जान्नेलाई छान्ने आफ्नो नारामा झापा चुक्ने छैन र त्यसका लागि हामी चुनावी सभामा आउने नै छौँ। आजको यो जिल्ला भेला हो, यो जिल्ला भेलाबाट हामी यहाँ एउटा तदर्थ समितिमा आउनेछौँ। यो तदर्थ समितिमा रहेका साथीहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहुनेछ र विशेष गरेर उम्मेदवार चुनौतमा विशेष योगदान दिनुहुनेछ। यहाँबाट विभिन्न व्यक्तिहरूले स्वतन्त्र रूपमा गैर दलीय रूपमा उम्मेदवारी दिनुभएको स्थानीय निर्वाचनमा र अहिले पनि दिन लागेको जानकारी हामीलाई प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँका लागि पनि खडा भएको हो। हामी एक अर्का विरुद्ध लड्ने होइन, बेफिकी विरुद्ध लड्ने हो। हामी एक अर्कासँग लड्यौँ भने फेरि पनि तिनै दलहरूको बाहुल्यता बढ्नेछ र फेरि पनि हामी नासो गर्दै आउनुपर्ने वातावरण बन्नेछ। फेरि पनि रवि लामिछानेहरू टेलिभिजनको स्क्रिनबाट दल दर्ता गर्न निर्वाचन आयोगमा जाने क्रम बन्द होस्। यही एउटा मञ्च साझा मञ्च बनोस्, यो मुलुक परिवर्तन गर्न चाहने मानिसहरूका लागि साझा मञ्च बनोस्। जति पनि व्यक्तिहरू परिवर्तनको पक्षमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी ती परिवर्तनका पक्षधरहरूलाई खुला हृदयले निशर्त स्वागत गर्न चाहन्छ। तर तपाईँको दलमा आयो भने मलाई यो पद दिनुहोला, मलाई यो ठाउँमा राख्नुहोला, यो सङ्गठनमा राखिदिनुहोला, मलाई भोलिका लागि यहाँ ठाउँ दिनुहोला भनेर शर्त लिएर आउनेहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एक कप कालो चिया पाएर विदा गर्न पाए केही पनि गर्छ।